दामी राम्रो रहेछ राम्रो बनाएन रहेछ के त्यो पिक्सल्स होइन हाम्रो विशल साथीलाई खुवाइदिए बिचरा विशल साथीको यो जोडले एउटा आज यो सक्सेस हुनु गइरहेको चाहिँ बस्दैन रहेछ नि ठाडो डबल टेप भएको चाहिँ हुन्थ्यो पिक्सल चाहिँ पुरानो नाम चाहिँ म हाउडै बनाएको के भयो क्यामेरा के भयो मान्छे त के भयो अब हाम्रो सञ्जय पनि जोडिँदैछ जनवरीदेखि के कसो अलिकति भन् अब यसमा जोडिएपछि चाहिँ एकदम राम्रो काम गर्ने हो हामीले चाहिँ नछोड्ने हो हामी सोसल वर्क पनि गर्नेवाला छौँ अब के भन्नु अब जोइराइड राम्रोसँग हुन्छ होला अनुभव पाइन्छ कहाँ कहाँ गइन्छ तपाईँहरूलाई पनि भन्नेछौँ देखाउनेछौँ कुन चाहिँ यो त बिस्तारै स्टिकर रहेछ बनाएको ट्यापै टालिदिएको रहेछ नि त ल भान्जोला ल यो केक चाहिँ सधैँ खुवाउनु पाऊँ है यसरी अब सालै पछि 27 याद गर्नुहोस् है सबैजनाले विशल साथी यो फाउन्डेसन डेमा के भनिदिनुहोस् तपाईँको यो के कसो प्रकारले यो तपाईँको यो भटभटे यो मोटरसाइकल यो क्लब यो तपाईँको उयो भयो हो अब यो त्यो आज हाम्रो 1 इयर भएछ है आज 26 तारिक अनि त्यहाँदेखि 1 इयर भएछ होइन 1 इयर भयो है यो खोलेको अनि यो हाम्रो भटभटे मोटरसाइकल क्लब यसमा चाहिँ हामी लाइक माइन्डेड फ्रेन्ड्सहरू है यसो अब फ्रेन्ड्सहरू पनि अब क्लोज फ्रेन्ड्सहरू भनौँ न अब सबैजना यहाँ अब एकाअर्कामा चिनिआएको देखिरहेको है मेलमिलाप भएको साथीहरूको मात्र यो एउटा सानो क्लब स्टार्ट गरेको छौँ हामीले होइन अनि यो फ्युचरमा चाहिँ हामीले चाहिँ अब के सोचेको छौँ भने अब अलिकति सोसियल वर्कको साथसाथै हामी अब टायर्डनेस हुन्छ हाम्रो आफ्नो कामले है आफ्नो जिन्दगीमा व्यवस्थाले हामीलाई साह्रो परेको हुन्छ हामीले त्यो आउटिङ कोही बेला जाने है आउटिङहरू जाने मिलेर अनि कोही बेला हामीले सोसियल वर्कहरू गऱ्यो साथसाथै अनि हौ त्यसको लागि चाहिँ हामीले यो भटभटे बढाउने कोसिस अनि हामी सबैजना युनिटी है मिलेर चाहिँ गर्ने हामीले निर्णय लिएको छौँ अनि यहाँ आज हुन त अब हामीले यहाँनिर नयन मिस गरिरहेको छौँ अर्पण तोमछेनहरू रुपेशहरू उनीहरू आफ्नो बिजीले गर्दाखेरि उहाँहरू आउन सक्छ उहाँहरूलाई पनि हामी मिस गर्छौँ अनि अर्को 2025 को 26 डिसेम्बरमा चाहिँ हामी मेम्बर्सहरू जम्मै है भेट भएर यसरी नै राम्रोसँगले अब यो त सुक्खा साखा त्यस्तो भएको छैन तर अब राम्रोसँगले मनाउने हामी त्यो लिउँ न एउटा दृढ निश्चय लिउँ न है त्यति नै भन्नु छ अनि थ्याङ्क यू सबैजना ओके हुन्छ यो लगन सक्यो है सक्यो नि एउटा छ रुपेशको छ नि त तर त्यो चाहिँ घरमै छ अरू चाहिँ आएन ब्लक गरेको जेसन गरिदियो है आज म गर्दिनँ है ब्लक गर्दा हुन्छ है जेम्स बोन्ड भएर कोही नआएर
ओइ सञ्जय ओए सञ्जय हजुर मलाई सरम लाग्यो मैले अरूलाई नबोलाइ भनेको चाहिँ के यस्तो हाउडे बनाएको छ कि जेसुकै हौडाउँछ के हो नि त 33 को 3 पठाइ भए पनि हुन्थ्यो भटबटे मोटरसाइकल क्लब भएको पनि 1 वर्ष पुग्यो आमा त्यही त हो आमा दामी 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 यहाँ राख्ने कहाँ राख्नु यहाँ राख्ने दामी जग्गा त यहाँ कहाँ सिक्नु काट्ने थियो होइन त्यहाँ चढ्ने छैन जग्गा हुँदा हुँदै थुइया काट्ने हालेन हामी साथी बरु कुदेको काट्नु यो पनि बोकेछ नि काट्छु भनेर ल हामी सबैले काटौँ न यो आयो जेसन आउनु नि ए ल ल एनबी पनि लु सबैले काट्दिउँ हामी साथी आउनुहोस् एनबी आउनु आउनु जेसन आइज लु यो चाहिँ हाम्रो 1 वर्ष भएको खुसियालीमा चाहिँ हामी सबैले यो काटिदिउँ है पहिला केक देखा त ल हाम्रो निरञ्जन हो त त्यो पनि दामी काम थियो है दामी काम गर्छ मेरो चाहिँ भिडियो आइछ अझै छ त्यो भिडियो हामीले समीर दाजुलाई चाहिँ नि लानै पर्छ है Yes, Sanjay! Dami.